र बरा क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अङ्ग्रेजी, सोमबार र बिहिबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेशन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटरी एफएम को फेसबुक पेज facebook.com/fmitry मा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौं। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौं। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात 4 बजेसम्म कक्षा 10 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक इन्दिरा महर्षि। प्यारा भाइ बहिनीहरू नमस्कार। आज म कक्षा 10 को दोस्रो कक्षामा रेडियो स्कुल मार्फत उपस्थित भइसकेकी छु यहाँहरूलाई स्वागत गर्नका लागि। हामीले गत सोमबारको कक्षामा कक्षा 10 कै पहिलो पाठ नेपाली विषयको पहिलो पाठ जन्मभूमि कथाको भावबोध गर्यौं होइन भाइ बहिनीहरू। त्यसै गरी त्यसको केही अनुच्छेदहरू ससुर वाचन गर्ने अभ्यास, शुद्ध उच्चारण गर्ने अभ्यास गर्यौं र शब्दार्थ सम्बन्धी पनि केही छलफल हामीले गरेका थियौं। मैले त्यसै दिन भाइ बहिनीहरूलाई बताइसकेकी थिएँ हामी आजको कक्षामा के गर्छौं भन्ने कुरा। फेरि म भाइ बहिनीहरूलाई स्मरण गराउँछु। आज हामी जन्मभूमि कथा अन्तर्गत नै रहेर यस कथा भित्रका प्रश्नोत्तर सम्बन्धी अभ्यास गर्नेछौँ। त्यस्तै गरेर यस कथा अन्तर्गत नै रहेर हामी बुदा टिपोट र सारांश लेखन सम्बन्धी अभ्यास पनि गर्नेछौँ भाइ बहिनीहरू। आज पनि सबै भाइ बहिनीहरू पुस्तक लिएर पुस्तकको पहिलो पाठ अन्तर्गतका अभ्यासहरूका साथमा मलाई साथ दिनुहुनेछ। सर्वप्रथम म भाइ बहिनीहरूलाई बुदा टिपोट र सारांश लेखन सम्बन्धी यसै विषयमा केही कुराहरू राख्न चाहन्छु र त्यसै सम्बन्धी एउटा नमुना अभ्यास पनि हामी गर्नेछौँ भाइ बहिनीहरू। बुदा टिपोटका बारेमा हामीले कक्षा 9 सम्म पनि परीक्षामा यसका अभ्यासहरू गरेका छौँ। त्यस्तै गरेर कक्षामा पनि त्यस सम्बन्धी अभ्यासहरू गरेका छौँ। त्यही कुरालाई भाइ बहिनीहरूले पनि पुनः स्मरण गर्नुहुनेछ। आज त्यसैलाई बुदा टिपोट किन आवश्यक छ, बुदा टिपोट गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पुनः म भाइ बहिनीहरूलाई स्मरण गराउन चाहन्छु। भाइ बहिनीहरू अहिले म बोलिरहेकी छु, मैले बोलिरहेका कुराहरूलाई पनि भाइ बहिनीहरूले महत्त्वपूर्ण लागेका कुरा बुदाका रूपमा टिपोट गर्न सक्नुहुन्छ। त्यो पनि बुदा टिपोट हो। हामी कुनै सभा समारोहहरूमा जान्छौँ, त्यहाँ जाँदा सुनिएका वक्तव्यहरू, सुनिएका भाषणहरूका महत्त्वपूर्ण लागेका बुदाहरू हामीले टिप्न सक्यौं भने त्यो पनि बुदा टिपोट हो। यहाँ हाम्रो पठन पाठनको शिक्षण सिकाइको सन्दर्भमा चाहिँ भाइ बहिनीहरू कुनै पनि जीवनी, निबन्ध, कथा आदि पाठबाट निश्चित अनुच्छेद हामीलाई बुदा टिपोटका लागि दिइएको हुन्छ र त्यो बुदा टिपोट निश्चित संख्यामा गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। 4 वा 5 वाक्यमा हामीले बुदा टिपोट गर्नुपर्ने हुन्छ। बुदा टिपोट पठन बोधसँगै सम्बन्धित छ।
हामीले भाषिक सिप आर्जन गर्ने सन्दर्भमा हामीले पढेका कुराबाट सुनेका कुराबाट के बुझ्यौँ त त्यो बुझेका कुरालाई टिपोट गर्नु नै वास्तवमा बुधा टिपोट हो भाइ बहिनीहरू। यसै सम्बन्धमा म कवि शिरोमणि लेखनाथ पौडेलको कविताको एउटा सानो टुक्रा भाइ बहिनीहरूलाई सुनाउँछु। नैतिक दृष्टान्त कविताको टुक्रा हो त्यो। सारा सारली कन्था छाडिदिन्छ गुडीजन, रस चुसेपछि भृङ्ग फुलमा डुल्दथो किन। भाइ बहिनीहरू, पक्कै पनि एउटा सज्जन व्यक्तिको काम भनेको जुनसुकै ठाउँबाट पनि जुनसुकै कुराबाट पनि सार कुरा खिच्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो कुरा चाहिँ उसको कर्तव्य हो भन्ने कुरा त्यहाँ त्यो कवितामा व्यक्त गरिएको छ। जसरी भँवराले फुलबाट रस चुसेर बाँकीलाई छाडिदिन्छ, त्यसै गरी हामीले पनि जुनसुकै ठाउँबाट पनि महत्त्वपूर्ण कुरालाई चाहिँ टिप्न सक्नुपर्छ, लिन सक्नुपर्छ। यहाँ मैले बुधा टिपोटकै सन्दर्भमा यो कुरालाई जोडेँ। अब हामी बुधा टिपोट गर्दा के कुरामा ध्यान दिनुपर्छ त्यस विषयमा छलफल गरौँ भाइ बहिनीहरू। पक्कै पनि हामीले जुन पाठ दिएको छ, जुन अनुच्छेद दिएको छ बुधा टिप्नका लागि, त्यो अनुच्छेदलाई राम्रोसँग पढ्नुपर्छ। एकपटक पढ्दा बुझिएन भने हामीले त्यसलाई दोहोऱ्याइ तेह्राइ पढ्न सक्छौँ भाइ बहिनीहरू। त्यसै गरी हामीलाई महत्त्वपूर्ण लागेका पद पदावली र वाक्यलाई हामीले रेखाङ्कन गर्न सक्छौँ भाइ बहिनीहरू। महत्त्वपूर्ण लागेका कुराहरूलाई मात्रै रेखाङ्कन गर्छौँ, बाँकीलाई चाहिँ हामी छाड्छौँ। यसरी रेखाङ्कन गर्दा महत्त्वपूर्ण लागेका कुरा भनेका त्यहाँनिर उदाहरण दिएका कुराहरू पर्नु हुँदैन। व्याख्या र विस्तार गरिएका कुरा भन्दा पनि महत्त्वपूर्ण सार कुरालाई खिच्ने खालका पद पदावलीहरू चाहिँ हामीले रेखाङ्कन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले त्यो पाठबाट ती महत्त्वपूर्ण लागेका जुन हामीले बुधामा रेखाङ्कन गरेका छौँ तिनलाई अपूर्ण वाक्यमा क्रमशः टिप्दै लैजानुपर्छ भाइ बहिनीहरू। यसरी टिप्दा हामीलाई निश्चित सङ्ख्या दिइएको हुन्छ, 4 वाक्यमा अथवा 5 वाक्यमा, त्यति नै सङ्ख्यामा हामीले तिनलाई अपूर्ण वाक्यात्मक रूपमा टिपोट गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर हामीले अब सारांश लेखन पनि गर्नुपर्ने छ। ती टिपिएकै बुदाका आधारमा भने सारांश लेखनका लागि चाहिँ तिनै जुन बुदाहरू हामीले टिपेका छौँ तिनै बुदालाई पूर्ण वाक्यात्मक रूपमा अनुच्छेदका रूपमा त्यसलाई परिवर्तन गर्नुपर्छ। र त्यो अनुच्छेदका रूपमा परिवर्तन गर्दा भाइ बहिनीहरू सारांश लेखनमा हामीले महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा भनेको 1/3 सार खिच्नुपर्ने हुन्छ। अब यो 1/3 भनेको के होला भन्ने भाइ बहिनीका मनमा जिज्ञासा उठ्ला। 1/3 भन्नाले यदि मूल पाठलाई हामीले अथवा दिएको अनुच्छेदलाई 3 भाग मान्छौँ भने त्यसलाई 3 भागमा 1 भागमा चाहिँ हामीले सार खिच्नुपर्ने हुन्छ। दिएको अनुच्छेदको शब्द सङ्ख्या उदाहरणका लागि 150 शब्द सङ्ख्या छ भने त्यो 150 शब्द सङ्ख्यालाई हामीले 3 ले भाग गर्दाखेरि आउने 50 शब्द सङ्ख्या चाहिँ भाइ बहिनीहरू हाम्रो त्यो सारांशको अनुच्छेदमा हुनुपर्दछ। त्यो भनेको ठ्याक्कै 50 हुनुपर्छ अथवा 1/3 ठ्याक्कै पुग्नुपर्छ भन्ने होइन। अलिकति 2-4 शब्द तलमाथि हुन सक्छन्, तर लगभग हामीले 1/3 सार खिच्ने काम गर्नुपर्दछ। र हामीले त्यो सारांश लेखिसकेपछि त्यसका लागि एउटा उपयुक्त शीर्षक पनि चयन गर्नुपर्ने हुन्छ। शीर्षक चाहिँ अत्यन्तै छोटो छरितो किसिमको हुन आवश्यक छ भाइ बहिनीहरू। र हामीले जुन सारांश लेख्छौँ त्यो सारांशमा कर्ता र क्रियाको लिङ्ग, वचन, पुरुष, काल, पक्ष आदिका आधारमा सङ्गति मिलाएर चाहिँ वाक्य गठन आफ्नै ढङ्गको बनाएर हामीले त्यो सारांश खिच्नुपर्ने हुन्छ। दिएको अनुच्छेदकै जस्ताको तस्तै सर्लक्कै वाक्यहरू सार्ने काम सारांशमा हामीले गर्न हुँदैन भाइ बहिनीहरू। मैले अहिलेसम्म बुधा टिपोट का लागि ध्यान दिने कुराहरू के हुन्, सारांश कति चाहिँ सार खिच्ने भन्ने कुरा भाइ बहिनीहरूलाई बताएँ। पक्कै पनि केही कुरा भाइ बहिनीहरूलाई जानकारी भयो नै होला। अब हामी यो बुधा टिपोट सम्बन्धी एउटा नमुना अभ्यास गर्छौँ। त्यो नमुना अभ्यासका लागि मैले भाइ बहिनीहरूलाई यही पेज नम्बर 6 को प्रश्न नम्बर 10 हेर्नुहोस् त, म त्यहाँ पढेर सुनाउँछु। पाठको 10औं अनुच्छेद पढी मुख्य 4वटा बुधाहरू टिप्नुहोस् भनेर त्यहाँ भनिएको छ। त्यो 10औं अनुच्छेद पल्टौँ सबैले।
पक्कै पनि भाइ बहिनीहरू दशैं अनुच्छेद मैले नमुनाका रूपमा एउटा छोटो अनुच्छेदलाई लिएकी छु र त्यो छोटो अनुच्छेदबाटै हामी बुधा टिपोट गर्ने काम गर्छौँ। मैले यो पढेर सुनाउँछु, भाइ बहिनीहरूले पनि ध्यान दिएर सुन्नुहोला र सँगसँगै पढ्नु भए पनि हुन्छ। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचैमा बोले, म यो राज्यको शासन गर्न योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईहरूको हो। तपाईहरूले जितेको राज्य तपाईहरूले नै चलाउनुहोस्, म सहयोग गरौँला। ल त भाइ बहिनीहरू, यहाँनिर महत्त्वपूर्ण लाग्ने अंशहरू के होलान्, कुन कुन पद पदावली चाहिँ महत्त्वपूर्ण छन् होला, एकपल्ट विचार गरौँ। मैले यहाँ केही पद पदावलीहरूलाई महत्त्वपूर्ण ठानेर रेखाङ्कन गरेकी छु। सुन्नुहोस्। राज्यको शासन गर्न योग्य छैन भन्ने पदावलीलाई मैले रेखाङ्कन गरेकी छु। त्यस्तै गरेर आफन्तहरू मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। त्यस्तै गरेर तपाईहरूले जितेको राज्य तपाईहरूले नै चलाउनुहोस्। यी तीनटा कुरा यहाँ महत्त्वपूर्ण लाग्छन्। तिनै आधारमा हामी बुधा टिपोट गर्दछौँ भाइ बहिनीहरू। अब हामी बुधा टिपेर हेरौँ यिनै आधारमा। र यो बुधा टिपोटका लागि पनि शीर्षक दिन सकिन्छ। तपाईहरूले पनि आफ्नै ढङ्गले शीर्षक सोच्न सक्नुहुन्छ। मैले पनि यसका लागि शीर्षक एउटा राखेकी छु, विजेता नै शासक भन्ने। त्यही नै ठ्याक्कै हुनुपर्छ भन्ने छैन। तपाईहरूले आफ्नै ढङ्गले त्यसैको सार खिचिने किसिमको शीर्षक राख्न सक्नुहुनेछ। अब बुधाहरू टिपौँ है त। मैले अघि भने महत्त्वपूर्ण लागेका पद पदावलीकै आधारमा मैले बुधा टिपोट गरेर सुनाउँछु, सुन्नुहोला। मैले पहिलो बुधाका रूपमा टिपेँ, विभीषणलाई लक्ष्मणले लङ्काको राजा बन्न आग्रह गर्दा प्रस्ताव अस्वीकार गर्नु। म योग्य छैन भनेर उनले प्रस्ताव अस्वीकार गरे। यो कुरा मैले टिपोट गरेँ। त्यस्तै गरेर दोस्रो बुधा यसको हुनसक्छ भाइ बहिनीहरू, लङ्काको राजा बन्न आफू योग्य नभएको विचार व्यक्त गर्नु। त्यस्तै गरेर तेस्रो बुधाका रूपमा सुन्नुहोस्, राजा हुनका लागि पराईसँग मिलेर आफन्त मारेको कलङ्क बोक्नुपर्ने। त्यस्तै गरेर चौथो बुधा मैले टिपेकी छु, विजेताको नै राज्यमा शासन गर्ने हक अधिकार भएको विचार व्यक्त गर्नु। यी कुराहरू चाहिँ यो 10औं अनुच्छेद पढेर महत्त्वपूर्ण लागेका बुधा टिपोट हुन सक्छन्। अब हामी यसैका आधारमा, यिनै चारवटा बुधाका आधारमा सारांशको नमुना म भाइ बहिनीहरूलाई प्रस्तुत गर्छु। भाइ बहिनीहरूले पनि पक्कै पनि तिनै चारवटा बुधाका आधारमा तिनैलाई पूर्ण वाक्य बनाउँदै सारांश लेख्ने कोसिस गर्नुहुनेछ। यहाँ मैले शीर्षकका रूपमा विजेता शासक भन्ने शीर्षक राखेकी छु। अब म यसको सारांश बताउँछु। लङ्काको राजा हुने प्रस्ताव लक्ष्मणले विभीषणलाई राख्दा उनले आफू राजा बन्दा कलङ्क बोक्नुपर्ने र शासन गर्ने अधिकार विजेताको हुने भएकाले राजा नबन्ने विचार व्यक्त गरे। यसरी मैले माथिकै चारवटा बुधाका आधारमा तिनैलाई पूर्ण वाक्यात्मक शैलीमा र पदसङ्गति मिलाएर एउटा सानो सार खिच्ने प्रयास गरेँ। अब हामीले यसरी सारांश लेखिसकेपछि त्यसको तल चाहिँ मूल पाठमा अथवा अनुच्छेदमा कति शब्द सङ्ख्या थिए, अनि हामीले 1/3 कति शब्द सङ्ख्या बनाउनु पर्ने हो, र यहाँ हामीले सारांश खिच्दा कति शब्द सङ्ख्या रहन गयो त्यो पनि खुलाउँदाखेरि राम्रो हुन्छ। त्यो खुलाउनु पर्ने हुन्छ। मैले पनि यहाँनिर खुलाएकी छु। जस्तो कि त्यो 10औं अनुच्छेद थियो अघि हामीले पढेको अनुच्छेद, त्यस अनुच्छेदमा जम्मा शब्द सङ्ख्या 55 रहेका छन् र ती 55 शब्द सङ्ख्यालाई 3ले भाग गर्दा लगभग 18 शब्द सङ्ख्या निस्किन जान्छ। 1/3 हुनुपर्ने र यहाँनिर भएका शब्द सङ्ख्या चाहिँ 25 रहन गएको छ। मैले अघि नै भनेकी छु 2-4वटा शब्द तलमाथि हुन सक्छन् भाइ बहिनीहरू। यसरी भाइ बहिनीहरूले अबका पाठहरूमा पनि यसरी बुधा टिपोट र सारांश लेखन सम्बन्धी थुप्रै अभ्यासहरू हुनेछन्। ती अभ्यासहरू चाहिँ यिनै आधारमा गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यो सारांश लेखन र बुधा टिपोटबाट चाहिँ हामीलाई फाइदा हुने कुरा भनेको
सार कुरा बोध गर्ने क्षमता विकास हुन्छ भाइ बहिनीहरू। महत्त्वपूर्ण कुरा लाई चाहिँ आफ्ना मनमा लिने, तिनलाई टिपोट गर्ने बानीको विकास हुन्छ। यसबाट पठनबोध को विकास हुन्छ। पठनबोध पढेका कुरा बुझ्ने कुरा विकास हुन्छ। त्यसै गरी कसैले बोलेका, कसैले वक्तव्यका रूपमा प्रसारण गरेका र काहीँ हामीले कुनै लेख रचना पढेर त्यसबाट महत्त्वपूर्ण कुरा नछुटाइकन टिपोट गर्ने बानीको पनि विकास हुन्छ भाइ बहिनीहरू। त्यो कलाको विकासका लागि बुँदा टिपोट र सारांश लेखन चाहिँ अनिवार्य छ, महत्त्वपूर्ण छ भन्ने कुरा मैले भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। अब हामी यसै पाठका अन्य क्रियाकलापतिर हामी लाग्दछौँ। अर्को क्रियाकलाप अन्तर्गत मैले अघि नै भनेकी पनि छु, प्रश्नोत्तर सम्बन्धी अभ्यास। अब हामी त्यतातर्फ लाग्छौँ। प्रश्नोत्तरको सन्दर्भमा भाइ बहिनीहरू, हाम्रा प्रत्येक पाठमा विभिन्न खालका प्रश्नहरू सोधिएका हुन्छन्। कतिपय प्रश्नहरू छोटो, अति संक्षिप्त उत्तर आउने प्रश्नहरू, अति छोटा उत्तर आउने प्रश्नहरू हुन्छन्। कतिपय प्रश्नहरू छोटा उत्तर आउने किसिमका हुन्छन्। त्यस्तै गरेर कतिपय प्रश्नहरू सप्रसङ्ग व्याख्यासँग सम्बन्धित हुन्छन्। त्यस्तै गरेर कतिपय चाहिँ विवेचनात्मक उत्तर आउने, लामो उत्तर आउने प्रश्नहरू हुन्छन्। यी सबै खालका प्रश्नहरू हामीलाई परीक्षामा पनि सोधिन्छन् भाइ बहिनीहरू। त्यसै सम्बन्धी कसरी त्यस्ता खालका प्रश्नको उत्तर दिने, त्यस सम्बन्धी कतिपयको नमुना नै हामी प्रस्तुत गर्छौँ र नमुना दिन सम्भव नभएमा कसरी ती प्रश्नको समाधान गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ भाइ बहिनीहरू। सर्वप्रथम हामी अब यो अति संक्षिप्त अर्थात् अति छोटा उत्तर आउने प्रश्नका बारेमा हामी छलफल गरौँ। यो पनि वास्तवमा हाम्रा भाषिक सिपहरू, सुनाइ, बोलाइ, पढाइ, लेखाइ, यी चारवटा भाषिक सिपहरू छन्। यिनै भाषिक सिप विकासकै लागि प्रश्नोत्तर अभ्यास हामीले गर्नुपर्दछ। यो अति छोटा प्रश्नको उत्तर दिँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको त्यहाँ पठनबोधका लागि अनुच्छेद दिइएको हुन्छ। कुनै पाठबाट होस्, दृष्टान्त होस् अथवा अदृष्टान्त अनुच्छेदहरू दिइएका हुन्छन्। त्यसैसँग सम्बन्धित रहेर 4वटा 5वटा प्रश्नहरू सोधिएका हुन्छन्। ती प्रश्नहरू परीक्षाका दृष्टिले भन्दा हामीलाई प्रति प्रश्नको उत्तर लेखे बापत हामी 1 अङ्क प्राप्त गर्दछौँ र ती उत्तरहरू दिँदा अति संक्षिप्त उत्तर दिनुपर्ने प्रश्नहरूमा चाहिँ हामीले 1 वाक्यमा, 1-2 वाक्यमा चाहिँ उत्तर दिनुपर्ने खालका प्रश्नहरू रहेका हुन्छन् भाइ बहिनीहरू। अब यो 1-2 वाक्यमा मात्रै जवाफ आउने, अत्यन्तै छोटो उत्तर आउने प्रश्नहरू नै अति संक्षिप्त उत्तर आउने प्रश्नहरू हुन्। अब हामी यो जन्मभूमि कथाकै अभ्यासका सिलसिलामा छौँ। त्यसैले गर्दा यो जन्मभूमि कथाको 4थो अनुच्छेद म सँगसँगै पढ्नुहोस् भाइ बहिनीहरू र त्यहाँ सोधिएका प्रश्नहरूको हामी उत्तर लेख्ने, नमुना उत्तर बताउने, छलफल गर्ने काम गर्छौँ। यो प्रश्न नम्बर 9मा छ, पेज नम्बर 6मा। अब मैले तपाईँहरूलाई 4थो अनुच्छेदमा लिएर गएँ। यही पाठको 4थो अनुच्छेदमा जाउँ। म सरसर्ती यसलाई पढेर सुनाउँछु। भाइ बहिनीहरूले पनि सँगसँगै यो बोधको प्रश्न, बोधको अनुच्छेद सँगसँगै पढ्नुहुनेछ। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत र शत्रुघ्नसँगै खेल्दै बिताएको बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्मका घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण पनि उठे। यसरी भाइ बहिनीहरू मैले 4थो अनुच्छेद पढेर सुनाएँ। अब यसै अनुच्छेदसँग सम्बन्धित रहेर अति छोटा उत्तर आउने प्रश्नहरू छन्। यहाँ 5वटा प्रश्नहरू। ती प्रश्नको बारेमा, तिनका उत्तरका बारेमा हामी छलफल गरौँ भाइ बहिनीहरू। सबभन्दा पहिलो प्रश्न यहाँ रहेको छ, लक्ष्मणका मनमा के कुरा ताजा भएर आए? भर्खरै पढेको अनुच्छेद एकपल्ट सम्झनुहोस् त। लक्ष्मणका मनमा के ताजा भएर आयो होलान्?
पक्कै पनि भाइ बहिनीहरू यहाँहरूले पनि सम्झिसक्नु भएको छ। मैले पनि लक्ष्मणका मनमा ताजा भएका कुराहरू के होलान् तिनलाई यहाँ एक वाक्यमा उत्तर दिने प्रयास गरेकी छु। सुन्नुहोस्। लक्ष्मणका मनमा बाल्यकालदेखिका आफ्नै दाजुभाइसँग खेल्दै बिताएका दिनहरू, लेखपढ गरेका क्षणहरू, रामचन्द्रले शिवधनु उचालेको, सीतासँग दाजु रामचन्द्रको विवाह भएको जस्ता एक एक घटना ताजा भएर आए। हामीले यहाँ एकै वाक्यमा यस प्रश्नको जवाफ लेखेका छौँ। त्यस्तै गरेर अब हामी दोस्रो प्रश्नतिर लागौँ। दोस्रो प्रश्न छ, लक्ष्मणका दाजु र भाइहरूको नाम के थियो? यो त अत्यन्तै सजिलो छ। हामीले यो छोटा उत्तर आउने प्रश्नका उत्तरहरू चाहिँ त्यो दिएकै अनुच्छेदमै भेट्छौँ भाइ बहिनीहरू। सकेसम्म त्यही हामी खोज्दाखेरि प्रायः जसो प्रश्नहरूको जवाब त्यहीँ पाउन सकिन्छ। अब यहाँ लक्ष्मणका दाजु र भाइहरूको नाम यहाँहरूले पनि सम्झिसक्नु भएको छ। लक्ष्मणका दाजु र भाइको नाम राम, भरत र शत्रुघ्न थियो। हामीले यस्ता प्रश्नको उत्तर दिँदा कुराहरू उत्तरका लागि महत्त्वपूर्ण पद पदावलीहरू त्यही अनुच्छेदबाट लिन्छौँ, तर उत्तरको शैली चाहिँ आफ्नै ढङ्गको हुनसक्छ र प्रश्न अनुसार जुन कालमा रहेको छ, जुन पक्षमा रहेको छ प्रश्न, त्यही अनुसार हामीले उत्तर दिनुपर्ने छ भाइ बहिनीहरू। त्यस्तै तेस्रो प्रश्नमा जाउँ है त। अब तेस्रो प्रश्न रहेको छ, राम र सीताको बिहे कसरी भएको थियो? राम र सीताको बिहे कसरी भएको थियो होला भाइ बहिनीहरू? यहाँहरूले पनि अड्कल काटिसक्नुभयो। जनक राजाको दरबारमा रहेको शिवधनु रामले उचाल्न सफल भएपछि राम र सीताको विवाह भएको थियो। हामीले अघि पढेको अनुच्छेदमा त्यो प्रश्न छ। त्यस्तै गरी अर्को प्रश्न छ, लक्ष्मण केमा हराइरहेका थिए? लक्ष्मण आफ्नै विगतमा हराइरहेका थिए, आफ्नै अतीतमा हराइरहेका थिए। त्यस्तै अर्को पाँचौं प्रश्न छ भाइ बहिनीहरू, यहाँ लक्ष्मणसँगै को उठे? लक्ष्मणसँगै विभीषण उठे। यसरी अति छोटा उत्तर आउने प्रश्नहरूको जवाब हामी दिन सक्छौँ भाइ बहिनीहरू। मैले प्रश्न नम्बर 9 पाना नम्बर 6 को प्रश्न नम्बर 9 अन्तर्गतका प्रश्नहरूको छोटो उत्तर यहाँहरूलाई बताएँ। अब हामी यसै पानाको 11 नम्बरमा एउटा अर्को पाठदेखि बाहेकको अर्कै अदृष्टान्त बोधको अनुच्छेद दिएको छ, बोधका लागि अनुच्छेद छ। त्यो अनुच्छेद एकपल्ट पढौँ र त्यससँग सम्बन्धित 5वटा प्रश्नको जवाफ पनि के हुन्छ सम्झौँ है त भाइ बहिनीहरू। यो देउडा भन्ने सुदूरपश्चिमको अत्यन्तै प्रचलित लोक नृत्यसँग सम्बन्धित, नृत्य गीतसँग सम्बन्धित अनुच्छेद हो भाइ बहिनीहरू। हाम्रा पूर्वतिर झ्याउरे भाकाहरू प्रचलित छन्, त्यस्तै गरेर सुदूरपश्चिमतिर, पश्चिमतिर चाहिँ देउडा गीतहरू अत्यन्तै चर्चित लोक विधा अन्तर्गतका गीत नृत्यहरू हुन्। ती नृत्य र गीत सँगसँगै हुन्छ त्यहाँनिर। त्यसै बारेमा यो एउटा सानो अनुच्छेद छ। यो चाहिँ चुडामणि बन्धुको नेपाली लोक साहित्य भन्ने पुस्तकबाट झिकिएको अनुच्छेद हो भाइ बहिनीहरू। मैले यसलाई सरसर्ती पढेर सुनाउने काम गर्छु, यहाँहरूले पनि ध्यान दिएर सुन्नुहोला। देउडा नेपालको पश्चिमी पहाडी क्षेत्रको अति लोकप्रिय नृत्य गीत हो। त्यहाँ देउडाका नृत्य र गीत दुवै प्रचलित छन्। नृत्यलाई देउडा खेल वा न्याउले खेल पनि भनिन्छ। यस नृत्यमा सहभागी हुनेहरू कुममा कुम जोडेर हात जोल्ट्याई सामूहिक तालमा खुट्टा अघि पछि गरेर मन्द तालमा नृत्य गर्दछन्। यस नृत्यका साथ कुनै बाजा बजाइँदैन। नृत्यमा पुरुष र महिला तथा बालबालिकाहरू बेग्ला बेग्लै नृत्य गर्न सक्छन् वा एकै ठाउँमा मिसिन पनि सक्छन्। एउटा ठूलो आँगनमा जम्मा भएर देउडा खेल्नेहरू मुखामुख गरी 2 समूहमा विभाजित हुन्छन् र कुनै गीत सामूहिक रूपमा दोहोर्याउँछन् अथवा गीतमा नै सवाल जवाफ गर्दछन्। देउडामा ए भिनाजु, ए साली, मेरी बौजू, छमक्क छमक्क, लौबिरी छमछम आदि थेओको प्रयोग हुन्छ। नृत्यमा सहभागी हुनेहरूले खास किसिमको सिंगार पटार गर्नु पर्दैन। देउडा नृत्यका अवसरमा गरिने सवाल जवाफलाई झिट्टा गर्नु भनिन्छ। झिट्टा गर्दा गीतमा नै गाउँ खाने कथा भने जस्तै गौडो थापिन्छ र गौडो फुकाइन्छ। यो देउडा गीतसँग सम्बन्धित, देउडा नृत्य गीतसँग सम्बन्धित अनुच्छेद थियो। अब यसैसँग सम्बन्धित रहेर प्रश्नहरू छन्, यसका बारेमा मौखिक छलफल गरौँ भाइ बहिनीहरू। प्रश्न कमा छ,
देउडा कस्तो गीत हो? पक्कै पनि भाइ बहिनीहरू यसको उत्तर हामी पहिल्यै वाक्यमा फेला पार्छौँ। यहाँहरूले पनि भर्खरै सुनिसक्नु भएको छ। देउडा गीत चाहिँ नेपालको पश्चिमी पहाडी क्षेत्रको लोकप्रिय नृत्य गीत हो। त्यस्तै खमा अर्को प्रश्न छ, हेर्नुहोस् त। देउडा कहाँ प्रचलित छ? देउडा खास गरी नेपालको पश्चिमी पहाडी भेग, सुदूरपश्चिमी पहाडी भेग, पश्चिमी पहाडी भेगमा चाहिँ यो अत्यन्तै प्रचलित छ भाइ बहिनीहरू। त्यस्तै गरेर देउडा कसरी नाचिन्छ भन्ने अर्को प्रश्न छ। देउडा नाच्नका लागि अघि हामीले पढ्यौँ यो अनुच्छेद, कुममा कुम जोडेर हात जोल्ट्याई सामूहिक तालमा खुट्टा अघि पछि गरेर मन्द तालमा नाचिन्छ यो देउडा। त्यस्तै गरेर देउडा नृत्यमा को सहभागी हुन्छन् भनिएको छ। यहाँ पुरुषहरू सहभागी हुन्छन्, महिलाहरू सहभागी हुन्छन् र बालबालिकाहरू सहभागी हुन्छन्। त्यस्तै गरेर अर्को अन्तिम प्रश्न छ, देउडामा कुन कुन थेगोको प्रयोग हुन्छ? भाइ बहिनीहरू, देउडामा प्रयोग हुने थेगो ए भिनाजु, ए साली, मेरी बौजू, छमक्क छमक्क, लौबिरी छमछम आदि थेगोको प्रयोग हुन्छ भनेर हामी यसरी अति छोटा उत्तरहरू दिन सक्छौँ यस्ता प्रश्नको। यसै गरी भाइ बहिनीहरूले पछिल्ला पाठहरूमा पनि यस्ता अति छोटा उत्तर आउने प्रश्नहरू हुन्छन्, तिनका बारेमा अभ्यास गर्न अब पक्कै पनि सक्छौँ होला भन्ने मलाई लागेको छ। अब हामी अर्को क्रियाकलापतर्फ लाग्छौँ। त्यो अर्को क्रियाकलाप चाहिँ छोटो उत्तर लेखन अभ्यास हो। यो छोटो उत्तर लेखन अभ्यास अन्तर्गत पनि हामीले अहिले आएर नयाँ पाठ्यक्रम अनुसार चाहिँ बोधका निम्ति अनुच्छेद दिइन्छ यसबाट पनि भाइ बहिनीहरू। र त्यो कथा, जीवनी, निबन्ध, कविता आदि जुनसुकै विधासँग सम्बन्धित हुनसक्छ। बोधका निम्ति अनुच्छेद दिइन्छ र त्यो अनुच्छेद अन्तर्गत रहेर 2वटा प्रश्न सोधिएको हुन्छ परीक्षाका दृष्टिले भन्नुपर्दा भाइ बहिनीहरू। र ती प्रश्नहरूको उत्तर छोटो उत्तर हामीले लेख्नुपर्ने हुन्छ। छोटो उत्तर भन्नाले सामान्यतया कम्तीमा पनि 5 वाक्यमा हामीले त्यस्ता प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। 5 देखि 7 वाक्यसम्ममा हामीले तिनको उत्तर दिइसक्नुपर्छ। र यस्ता प्रश्नहरू, छोटा उत्तर आउने प्रश्नको उत्तर दिँदाखेरि हामीले छोटो छरितो ढङ्गले खँदिलो रूपमा त्यसलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। व्याख्या विवेचना गर्नतिर हामीले जान हुँदैन यो छोटो उत्तर दिँदा। र यो प्रश्नको मूल मर्म के हो, त्यो मूल मर्मलाई ठम्याएर उत्तर दिने प्रयास हामीले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब हामी यस सम्बन्धी, यो छोटो उत्तर सम्बन्धी पनि एउटा नमुना प्रस्तुत गर्छौँ। यसका लागि पाना नम्बर 5 को 21 अनुच्छेदतर्फ मैले भाइ बहिनीहरूलाई दोहोऱ्याएँ। एकपल्ट पल्टाउनुहोस्। 21 अनुच्छेदको सुरुबाटै होइन, मैले बिचबाट अनुच्छेद पढ्न सुरु गरेँ। जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ। एउटा छोटो अनुच्छेद मैले यहाँ सङ्केतका रूपमा प्रस्तुत गरेँ। भाइ बहिनीहरू, हामीले यो छोटो उत्तर लेख्दाखेरि खालि त्यही अनुच्छेदमा मात्रै केन्द्रित भएर सम्पूर्ण उत्तर चाहिँ आउँदैन भाइ बहिनीहरू। हामीले त्यो सम्बन्धित पाठको बारेमा जानेको हुनुपर्दछ। त्यो कथा होस्, कविता होस्, जीवनी होस्, निबन्ध होस्, त्यसमा के भन्न खोजिएको छ त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्दछ। त्यसलाई स्मरण गर्दै यही अनुच्छेदका आधारमा हामीले उत्तर लेख्न कोसिस गर्नुपर्दछ। यस अनुच्छेदका लागि 2वटा छोटा उत्तर आउने प्रश्नहरू मैले यहाँ भाइ बहिनीहरू सामु राखेँ। माथिको भनाइ कुन सन्दर्भमा आएको हो उल्लेख गर्नुहोस् भनेर एउटा छोटो उत्तर आउने प्रश्न मैले भने। त्यस्तै गरेर दोस्रो प्रश्न चाहिँ, रामले लङ्काको राजा हुन किन इन्कार गरेका हुन्? अब हामी पहिलो प्रश्नमा जाउँ। माथिको भनाइ कुन सन्दर्भमा आएको हो? मैले अघि नै भनिसकेकी छु।
छोटो उत्तर दिँदाखेरि प्रश्नको मूल मर्ममा हामीले प्रवेश गर्नुपर्दछ। व्याख्या, विवेचना, विस्तार गर्ने हामीसँग समय हुँदैन र त्यो आवश्यक पनि छैन। यसका निम्ति खँदिलो र छरितो रूपमा उत्तर दिनुपर्ने हुन्छ। कम्तीमा 5 वाक्य, 5 देखि 7 वाक्यभित्रमा हामीले उत्तर दिनुपर्ने हुन्छ। अब हामी यो पहिलो प्रश्नको उत्तरका बारेमा छलफल गरौँ। मैले भाइ बहिनीहरूलाई यसको उत्तर दिने कोसिस गरेँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। माथिको अनुच्छेद जन्मभूमि कथाको कथांश हो। सीतालाई रावणले हरेर लगेपछि राम र रावणका बीचमा भीषण युद्ध भयो। युद्धमा रावणको हार मात्र भएन, मृत्यु पनि भयो। लङ्का राज्यको अधिकार जित्नेकै हुने हुँदा सुशासनका लागि रामलाई लङ्काको राजा बनाउन विभीषणले प्रस्ताव गरे। यसै विषयलाई लिएर राम र लक्ष्मणको संवादका सन्दर्भमा यो भनाइ आएको हो। यसरी भाइ बहिनीहरू मैले 5 वाक्यमा यस प्रश्नको छोटो उत्तर दिने कोसिस गरेँ। अब हामी दोस्रो प्रश्नमा जाउँ। रामले लङ्काको राजा हुन किन इन्कार गरे? यस प्रश्नको उत्तर पनि हामी यही अनुच्छेदसँगै सम्बन्धित भएर तर मूल कथालाई पनि सम्झँदै स्मरण गर्दै उत्तर सुनौँ है त। आफ्ना बाहुबलले जितेको राज्य आफ्नो अधिकार क्षेत्रभित्र परे तापनि, विभीषण सुग्रीवहरूद्वारा प्रस्ताव गरिएको भए तापनि रामचन्द्रले लङ्काको राजा हुन इन्कार गरे। उनले लक्ष्मणलाई सम्झाउँदै भने, जन्मदिने आमा र मातृभूमि स्वर्गभन्दा पनि उच्च महत्त्व राख्दछन्। असल मान्छेले आफ्नो जन्मभूमिलाई बिर्सनु हुँदैन। लङ्का जतिसुकै वैभवशाली भए पनि अयोध्या जति प्यारो हुन सक्दैन। तसर्थ अयोध्या फर्केर आफ्नो जन्मभूमिलाई स्याहार्दै सिगार्नुपर्छ भन्ने तथ्य रामले लक्ष्मणलाई बताउँदै आफू लङ्काको राजा हुन इन्कार गरेका हुन्। यसरी भाइ बहिनीहरू कथाका अन्य अनुच्छेदहरूबाट पनि यस्ता छोटो उत्तर आउने प्रश्नहरू खोजेर हामीले तिनको उत्तर दिने अभ्यास, 5-5 वाक्यमा उत्तर दिने अभ्यास गर्नुपर्छ। अब हामी यो पाना नम्बर 7 सबैले पल्टाउनुहोस् त। त्यहाँ छोटो उत्तर आउने प्रश्नहरू छन्। यही पाठका अनुच्छेदहरूसँगै सम्बन्धित हुन्। ती पनि तिनका बारेमा म प्रश्नहरू चाहिँ भाइ बहिनीहरूलाई पढेर सुनाउँछु। लक्ष्मणका विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? मैले ठ्याक्कै अघि नै भनेको छु। छोटो उत्तर दिँदा त्यो मूल मर्मलाई पहिल्याउने, रावणको दुर्दशा हुने कारणहरू के होला नि त? भाइ बहिनीहरूले कथा पढिसक्नु भएको छ, कथाको सार बुझिसक्नु भइरहेछ, भाव बुझिसक्नु भइरहेछ। त्यसैले रावणको दुर्दशा हुने कारण चाहिँ यी हुन्, यी कारणले उसको दुर्दशा भएको हो भन्ने चाहिँ लक्ष्मणले ठाने भनेर हामीले यसको उत्तर दिनुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न छ, विभीषणका विचारमा रामले किन अयोध्या नगई लङ्कामै राज्य गर्नु उपयुक्त थियो? त्यहाँ पनि उनले विभीषणले राखेका तर्कहरू हामी यहाँ राख्न सक्छौँ होइन। त्यस्तै गरेर लङ्का सहर कस्तो थियो भनेको छ, हामीले कथा पढ्दा थाहा पाइसकेका छौँ। लङ्का समुद्रको किनारमा थियो। अनि त्यस्तै गरेर सुनले बनेका घरहरू थिए त्यहाँ। सूर्योदयको किरण लङ्का सहरमा पर्दाखेरि अत्यन्तै जगमगाउँथ्यो, झलमल्ल। कुन कक्षाको कुन पाठ कुन विधाबाट झिकिएको हो होइन? त्यसका रचनाकार को हुन्, लेखक छन् भने लेखक को हुन्, लेखकका के छोटो परिचय विस्तारमा होइन संक्षेपमा परिचय दिन सकिन्छ। त्यस्तै गरेर उनका कृतिगत विशेषता छोटकरीमा उल्लेख गर्ने। त्यस्तै गरेर अब त्यो यदि कसैको भनाइ हो, कसैले कसैलाई भनेको हो भने कुन सन्दर्भमा कसले कसलाई भनेको हो, त्यो सप्रसङ्ग व्याख्याका लागि दिएको हरफ चाहिँ हो, त्यो कुरा हामी यो पहिलो अनुच्छेदमा राख्न सक्छौँ। यो सामान्यतया सानो हुन्छ अनुच्छेद। अब दोस्रो चरणमा, यसको सप्रसङ्ग व्याख्याको दोस्रो चरणमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दा, त्यो दिएको पङ्क्ति हरफ जे छ त्यसको भावलाई विस्तार गर्ने, त्यसलाई व्याख्या गर्ने काम गर्नुपर्ने हुन्छ। त्यहाँ सूत्रात्मक रूपमा दिइएको हुन्छ, त्यो हरफमा एउटै मात्रै वाक्य हुन्छ अथवा 1-2वटा पङ्क्ति आएका हुन्छन्। त्यसलाई चाहिँ हामीले व्याख्या र विस्तार गरेर प्रस्तुत गर्नुपर्ने हुन्छ। र व्याख्या र विस्तार गर्दाखेरि हामीले आफ्नै ढङ्गले पनि केही उदाहरणहरू, नमुनाहरू प्रस्तुत गर्न सक्छौँ भाइ बहिनीहरू। र तेस्रो अनुच्छेद भनेको चाहिँ सार संक्षेप दिने, निष्कर्ष दिने काम गर्छौँ हामी तेस्रो अनुच्छेदमा।
त्यसको त्यो सप्रसङ्ग व्याख्याका लागि दिएको वाक्य चाहिँ हरफ चाहिँ त्यसको भाषा शैली कस्तो छ, वाक्य गठन कस्तो छ, त्यसका बारेमा पनि उल्लेख गर्न सक्छौँ। अब हामी यो पेज नम्बर 7मा 15 नम्बरमा सप्रसङ्ग व्याख्याका 2टा हरफहरू छन्, त्यसको व्याख्या गर्ने अभ्यास भाइ बहिनीहरूले घरमा गर्नुहुनेछ। अब लगभग हामी कार्यक्रमको यो आजको कक्षाको अन्तिमतिर आइपुगेका छौँ र अन्तिममा हामीले आज के कुराहरू अध्ययन गऱ्यौँ त्यसबारेमा यसो स्मरण गर्ने काम गरौँ। हामीले भाइ बहिनीहरू आज हामीले यो जन्मभूमि पाठ अन्तर्गत रहेर बुधा टिपोट र सारांश लेखन सम्बन्धी अभ्यास गऱ्यौँ। त्यस्तै गरेर अति छोटो उत्तर आउने प्रश्नको बारेमा, छोटो उत्तर आउने प्रश्नका बारेमा छलफल गऱ्यौँ र सप्रसङ्ग व्याख्या कसरी गर्ने भन्ने सम्बन्धमा पनि हामीले आजको कक्षामा छलफल गऱ्यौँ। भाइ बहिनीहरू, अब आगामी कक्षामा हामी यसै पाठमा केन्द्रित रहेर व्याकरण सम्बन्धी अभ्यास गर्नेछौँ र व्याकरण सम्बन्धी अभ्यासमा त्यहाँ ह्रस्व इ उ सम्बन्धी अभ्यास, धातु र त्यसको प्रकार, निपात र विस्मयादिबोधक सम्बन्धी अभ्यास त्यस अन्तर्गत पर्नेछन्। आजको कक्षा यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भयो, त्यसका लागि धन्यवाद। अर्को कक्षामा भेटौँला। घरमा बस्दाखेरि आफूलाई सकारात्मक बनाउनुहोस्, सकारात्मक सोच्नुहोस्, सृजनशील बनाउनुहोस् आफूलाई। हवस् त, नमस्कार।